दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, अझ नजिकबाट चिन्न सकिन्छ गजलकार जगत खड्का दोलाखालीज्यू। यहाँलाई हार्दिक स्वागत छ स्रष्ट संवाद कार्यक्रममा। नमस्कार, म जगत खड्का दोलखाली, खड्का जगत दोलखाली, पुरानो नाम जन्मघर दोलखा, बसाई भक्तपुर छ। कार्यक्षेत्र भनेको मेरो रोमानिया हो, 5 वर्षदेखि रोमानियातिर नै काम गरिरहेको छु। सात समुद्र पारी रहनु भएको थाहा थियो। कहिले आउनुभयो त नेपाल? नेपाल आएको धेरै दिन भएको छैन, आज 13 दिन मात्रै भयो होला, बाँकी छ। भर्खरै 13 दिन हो? हजुर। बसाई कति छ? छैन, अब 6-7 दिन बाँकी छ। यसैमा जोड्न चाहे, यहाँको नाम जगत खड्का, दोलखाली भनेर चाहिँ के, दोलखामा जन्मिएर दोलखाली राख्नुभएको कि? दोलखाली भनेर यो खास टाइटल नाम चाहिँ मैले, म दोलखामा जन्मे पनि, दोलखामै हुर्किए पनि, म जहाँसुकै पुगे पनि म जन्मेको माटोलाई सम्झिनको लागि राखिएको नाम हो। आफ्नो बिर्सिन्छ भनेर दोलखाली नाम पछाडि टाइटल नाम राख्नु? टाइटल नाम, टाइटल जस्तो साहित्यिक नाम, साहित्यिक नाम पनि त्यसैले भन्दा हुन्छ, मलाई त्यसैले चिन्छन् दोलखाली। साहित्यका विभिन्न विधाहरू मध्ये यहाँले कुन कुन विधालाई अँगाल्नु भएको छ त? म मुक्तक लेख्छु, हजुर, कविता, गजल, अनि पहिला चाहिँ अलि धेरै विधाहरूमा जान लाग्थ्यो, अहिले चाहिँ लाग्दैन। अहिले म कविता पनि थोरै मात्र लेख्छु, छन्द कविताहरू, गजल धेरै लेख्नु, गजल चाहिँ लेखि नै रहन्छ। यहाँलाई ठ्याक्कै भन्नुपर्दा साहित्यमा कहिलेबाट लाग्नुभयो त? मेरो उमेर लगभग 13 वर्षको थियो होला। कुनै केही प्रेरणा भयो कि? प्रेरणा भन्दा पनि मेरो बाबा चाहिँ काठमाडौँ बस्नुहुने, अनि गाउँमा मुना मदन खण्डका किताब लिएर जानुभएको थियो। मलाई खास साहित्यमा रुचि त्यसबाट जागेको, त्यो हजुर जङ्गलमा लिएर जाने अनि सँगसँगै गाउने, अनि लेख्न थाल्यो। अनि कक्षा आठको त्यतिखेर जिल्ला स्तरीय इक्जाम परीक्षा हुन्थ्यो, त्यो बेलामा परीक्षा सकिसकेपछि स्कुलभित्र नै आफ्नै कक्षा कोठाका साथीहरूसँग प्रतिस्पर्धा भएको थियो। त्यतिखेरको जमानामा मैले गजल भनेर लेखेको थिएँ, अहिले त त्यो गजल होइन, तर त्यो बेला गजल लेखेको थिएँ मैले गजल भनेर। सायरी भयो कि? सायरी पनि भएन छ अहिले, जो त्यो बेला गजल भनेर लेख्न सुरु गरेको थिएँ, ती गजल नभए पनि अहिले चाहिँ गजलमै कलम छ। बढी गजल लेख्नुभयो नि त? हजुर। यहाँले अब परदेशको ठाउँमा बसेर नेपाली भाषा र साहित्यलाई, अझ नेपालमा भन्दा पनि परदेशमा गएपछि त बढी अब घरको याद आउने, आफ्नो देशको माटोको जन्मभूमिको होइन याद आउने, त्यसपछि साहित्य बढी फुर्छ भन्छन् नि। एकदमै मेरो हिसाबमा चाहिँ त्यो हो। म जब अहिले 11 वर्ष लगभग हुँदैछ परदेशीको, पहिलोचोटि मलेसिया गएको थिएँ, त्यो बेलामा नितान्त एक्लो भएको थिएँ, मसँग मोबाइल थियो, घरमा कुरा गर्ने फुर्सद थिएन, ड्युटीमा हुन्थ्यो, अनि गजल लेख्छु भनेर त्यतिखेर सुरु गर्नुभन्दा अगाडि चाहिँ म मुक्तकहरू सुरु गर्दै थिएँ, अनि फेसबुक सञ्जाल मार्फत धेरैजनासँग भेट भयो। भेट भइसकेपछि अनि गजल, मैले लेखेका गजलहरू भएनन् भनेर जब कमेन्ट आउन थालेँ, अनि मैले बुझ्न थालेँ, अनि म खोज्न थालेँ गजल के हो त, कसरी लेखिन्छ गजल। लगभग 3 वर्ष जति मैले लेखिनँ, त्यस पछाडि अब चाहिँ लेख्न सक्छु होला भनेर निरन्तर अभ्यास गर्न थालेँ। यहाँलाई फेरि अहिले पछिल्लो अवस्थामा आएर, सुरुमा त अब गजल पनि भएन, मुक्तक पनि भएन, एउटा केही अब सायरी जस्तो केही लेख्नुभयो होइन, एउटा रचना भनौँ भनौँ, पछाडि आएर अहिले अहिलेको अवस्थामा चाहिँ गजलतिर नै ध्यान जानु र गजलतिरै ढल्किनु, यहाँको कुनै केही कारण छ कि? कारण भन्दा पनि मलाई गजल गायन मनपर्छ, हिन्दी गजलहरू धेरै सुन्थेँ, अनि ती गजलहरू खास राम्रोसँग ट्रान्सलेट गर्न आउँदैन थियो, अनि नआइसकेपछि अन्य जान्ने साथीहरूलाई सोधेर शब्दको अर्थ के होला त्यसरी खोज्थेँ, अनि खोज्दै जाँदाखेरि यो शब्दको अर्थहरू यसरी लाग्दो रहेछ, यसरी लेख्नुपर्ने रहेछ। अहिले पनि म त्यही गर्छु, बाटोमा हिँड्दै गर्दाखेरि केही नयाँ कुरा देखेँ, त्यसलाई म टपक्क टिपेर राख्छु,
अनि त्यसलाई सेयर कसरी बनाउने गजल फुर्सदको बेलामा? हजुर, त्यसलाई सेयर बनाउनको लागि कोसिस गर्छु, त्यही हो। अनि गजलमा पनि अब भरको गजल, व्यवहारको गजल पनि छ होइन, यहाँले चाहिँ कुन गजल लेख्नुहुन्छ? मैले गजल मात्रै लेख्छु, म व्यवहार पनि भन्दिनँ, व्यवहार पनि भन्दिनँ, म मात्र गजल लेख्छु, त्यति नै भन्छु। त्योभन्दा बढी अग्रजहरूले पनि के भन्नुहुन्छ मलाई थाहा छैन, म भन्दा पछिको पिँढीले के भन्छ मलाई थाहा छैन। मैले लेखेको दुईवटै किताबमा गजल छ अनि म गजल लेख्छु। अब परदेशको ठाउँ होइन, त्यसै पनि व्यस्तता भइन्छ, पक्कै अब आफ्नो जागिरलाई पहिलो प्राथमिकता दिनु पर्यो, फुर्सद भएको बेला फेरि घर परिवार होइन। अनि त्यसपछि साहित्यतिर लेख्न कतिको समय? समय मिल्नु भन्दा नि एउटा लत रहेछ, म जब ड्युटीबाट आएर रुममा खाना बनाएर खान्छु अनि सकेसम्म पढ्न खोज्छु, आज नलेखौँ भने पढ्न खोज्यो, मन मान्दैन। त्यहाँ बाँकी रहेका त्यो वर्षौँ अगाडि, दुई तिन वर्ष अगाडिदेखि लेखेर राखेका गजलहरू छन् भने एक सेर त थपौँ, तिनवटा छ भने चारवटा त हुन्छ, अनि थपौँला एक सेर, त्यही हुन्छ दिमागमा, त्यही साथी नै साहित्य भयो अहिले चाहिँ आएर होइन। अँ, एकदमै मेरो परिवारभन्दा पनि प्यारो चाहिँ मलाई गजल भएको छ अहिले, र यसले सम्मान पनि धेरै ठाउँमा दिएको छ, खुसी लाग्यो एकदम भाइ। यहाँको गजल सुनिहालौँ न एउटा। हुन्छ, म एउटा आँखाले देख्ने रोदन कसको पाउँछ होला गुनगुनाउने कोसिस गर्छु। मैले एक वर्ष लगभग अगाडि लेखेको गजल हो, मेरो पहिलो गजल सङ्ग्रहमा पनि यो गजललाई पढ्न पाउनुहुनेछ, ज जसलाई पढ्न मन छ मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, किनकि मैले यो बाहिर विक्रेता राखेको छैन। हुन्छ, म एउटा गजल गुनगुनाउँछु। आँखाले देख्ने रोदन कसको पो हुन्छ होला, आँखाले देख्ने रोदन कसको पो हुन्छ होला, अक्षर नटुक्रिने मन कसको पो हुन्छ होला, छेक्छन् किनार खोला आकाश छेक्छ बादल, छेक्छन् किनार खोला आकाश छेक्छ बादल, बाटो नछेक्ने दुश्मन कसको पो हुन्छ होला, उभिएर छातीमाथि काँडाले फुल छेड्छन्, उभिएर छातीमाथि काँडाले फुल छेड्छन्, उभिएर छातीमाथि काँडाले फुल छेड्छन्, मन फुल जस्तो कञ्चन कसको पो हुन्छ होला, पर्दाले झ्याल छोप्दा भित्ताहरूले देख्छन्, पर्दाले झ्याल छोप्दा भित्ताहरूले देख्छन्, अनुहार छोप्ने पहिरन कसको पो हुन्छ होला। यो गजलको अन्तिम शेरमा मैले मेरो आमालाई सम्झिनुपर्ने हुन्छ, आमालाई सम्झेर आमाप्रति समर्पित शेर छ यसमा, थोत्रो पछ्यौरीमा आमा खुसी बटुल्छिन्, थोत्रो पछ्यौरीमा आमा खुसी बटुल्छिन्, थोत्रो पछ्यौरीमा आमा खुसी बटुल्छिन्, सोचेको जस्तो जीवन कसको पो हुन्छ होला, आँखाले देख्ने रोदन कसको पो हुन्छ होला, आँखाले देख्ने रोदन कसको पो हुन्छ होला, अक्षर नटुक्रिने मन कसको पो हुन्छ होला। एकदम खुसी लाग्यो भाइ।
प्रवासमा यो साहित्यको अवस्था चाहिँ कस्तो छ यहाँको दृष्टिकोणमा? जति नेपालमा साहित्यको महत्त्व राखेर कलम चलाउनेहरू भेटिन्छ, प्रवासमा पनि त्यति नै भेटिन्छ, अझ धेरै भेटिन्छ। किनकि नेपालमा भनेको निश्चित समय तोकिएको छैन, अहिले यहाँ छु भरे कहाँ पुग्छु हुन्छ, त्यहाँ भनेको समय कामको समय निश्चित हुन्छ, अनि बाँकी रहेको समय यो समय म घर परिवारसँग बोल्छु, यति समय म साहित्यलाई छुट्याउँछु, यति समय सायद साथीभाइसँग कुराकानी गर्छु, ठ्याक्क मिलाउन सकिन्छ, मजाले सकिन्छ। नेपालमा सकिँदैन, नेपालमा त्यो हुँदो रहेछ, त्यो हुँदो रहेनछ। मैले पनि यहाँ आएको लगभग 13 दिनमा अहिलेसम्म एउटा नै लेखेको छैन, साथीभाइ भेटघाट। नेपालमा गजलको दृष्टिकोण कस्तो छ त अहिले, अहिलेको अवस्थामा? गजलमा कलम चलाउनेहरू जति धेरै हुनुहुन्छ, अनि अग्रजदेखि लिएर समकालीन अनि आउँदै गरेको नयाँ पिँढी धेरै हुनुहुन्छ गजल मन पराउनेहरू अनि गजल लेख्नेहरू, बढी युवाहरू चाहिँ गजलतिर आकर्षित भएको हो कि जस्तो लाग्छ मेरो दृष्टिकोणमा। एकदमै युवा वर्गलाई अहिले गजलले तानिदिएको छ, ती माथि अहिले फेरि केलत बस्यो मलाई सबैलाई प्रदीप गुरुको हो, हामीले यो केलत बस्यो मलाई बजारमा ल्याएपछि युवाहरूको मन चाहिँ गजलमा धेरै तानिएको छ, अनि प्रदीप सर प्रति हार्दिक आभार नमन प्रकट गर्न चाहन्छु। यहाँको साहित्यिक कृति भन्नुपर्दा दुईवटा होइन, गजल सङ्ग्रह एकल कृति दुईवटा, एकल संयुक्त संयुक्त लगभग 10 वटा छन्। ए एकल यो दुईटै गजल सङ्ग्रह भयो, हजुर। यो कुहिरो गजल सङ्ग्रह, यो पहिलो गजल सङ्ग्रह, एक वर्ष अगाडि सार्वजनिक भएको, यो भर्खरै सार्वजनिक भएको, हजुर भर्खर। कस्तो यो दुईटामा कस्तो कस्तो गजलहरू समावेश गर्नुभएको छ यो कुहिरोमा? कुहिरो गजल सङ्ग्रहमा मिश्रित गजलहरू छन्, हजुर। कतिपय गजलहरू प्रेमिल छन् भने कतिपय सामाजिक यथार्थ घटनामा आधारित छन्, कतिपय चाहिँ मेरो व्यक्तिगत कहानीहरू पनि त्यसमा समेटिएको छ भने पहिलो गजल सङ्ग्रहमा चाहिँ नितान्त प्रेमिल गजलहरू छन्, त्यसभित्र कुनै न कुनै एउटा शेर प्रेमिल शेर हटाएको छु। अनि यो पहिरो गजल सङ्ग्रह किन बस्यो यसको नाम पहिरो भनेर भन्नुको यो आज चाहिँ मैले यहाँबाट खुलाउन चाहेँ, कुहिरो गजल सङ्ग्रह पछाडि किन पहिरो भनेर धेरैको जिज्ञासा, यो जिज्ञासा मेट्नको लागि मैले मेरो आफ्नो विगत सम्झनै पर्ने हुन्छ, काहाली लाग्दो विगत छ। 2051 साल श्रावण 29 गते हामी चाहिँ पहिरोमा परेर हाम्रो घर जग्गा जमिन सबै सिद्धिएको थियो, दोलखा जिल्लाको झ्याँको गाविसमा 96 जनाको ज्यान गएको थियो भने लगभग 180 धुरी विस्थापित भएका थिए। त्यसभित्र त्यो पहिरोले बचेको एकजना व्यक्ति म पनि हो, त्यसैले यो मैले लेख्ने गजल सङ्ग्रहको दोस्रो कृतिको नाम पहिरो त्यसबाट आयो। भित्र त्यो पहिरोको घटनाहरू पनि त होला, थोरै थोरै मात्रै छ, तर यथार्थमा पहिरो गजल सङ्ग्रहको लागि उपयुक्त नाम नभए पनि मैले जबरजस्ती राखेँ, तर यसभित्र गजलहरू भने चाहिँ प्रेमिल पहिरोका गजलहरू छ। त्यही त, यसभित्रबाट एउटा सुनौ न त। हुन्छ, जीवन उपहार सम्पिन्छ मलाई फुल मनपर्छ। जीवन उपहार सुम्पिन्छौ मलाई फुल मनपर्छ, जीवन उपहार सुम्पिन्छौ मलाई फुल मनपर्छ, तिमी जुन जस्ती देखिन्छौ मलाई फुल मनपर्छ, भरि गाजल परेलीमा लगाई ओठमा लाली, भरि गाजल परेलीमा लगाई ओठमा लाली, चुरा धागो पोते किन्छौ मलाई फुल मनपर्छ, सम्हाल्छु फुल दिलभित्र म हुँ एक फुलको प्यासी, सम्हाल्छु फुल दिलभित्र म हुँ एक फुलको प्यासी, तिमी पो फुल कुल चिन्छौ मलाई फुल मनपर्छ, जीवन उपहार सुम्पिन्छौ मलाई फुल मनपर्छ, बने थियो फुलकै खातिर
मुसाफिर जिन्दगी मेरो बने थियो फुलकै खातिर, मुसाफिर जिन्दगी मेरो म बाटै फुल खुसी दिन्छ, मलाई फुल मनपर्छ, फुल एक फुल दिलभित्र बनुन काँडाहरू माली, अन्तिम शेरमा छु, फुलोस एक फुल दिलभित्र बनुन काँडाहरू माली, तिमी फुल छौ वैलिन्छौ मलाई फुल मनपर्छ, जीवन उपहार सुम्पिन्छौ मलाई फुल मनपर्छ, तिमी जुन जस्ती देखिन्छौ मलाई फुल मनपर्छ। कति मिठो गजल, मलाई फुल साह्रै मिठो मिठो गजल, मिठो तरिकाले गाउनुभयो, यहाँलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद। यो गजलको पाठक प्रतिक्रिया चाहिँ कस्तो आएको छ त? भर्खरै विमोचन भयो, भर्खरै विमोचित छ, पहिलो भयो, पहिलोमा त केही कमी कमजोरी पनि भयो होला होइन? प्रतिक्रिया अहिलेसम्म चाहिँ दिनुभएको छैन, थोरै यसमा मैले माफी माग्नै पर्छ। प्रिन्टेड भएर आउँदाखेरि कतै कतै सामान्य त्रुटि भएका होला पाठकबाट पाउने प्रतिक्रिया, मैले अपेक्षा राख्छु सकारात्मक प्रतिक्रिया नै आउनेछ। अहिलेसम्म चाहिँ पहिरोबाट आएको छैन, कुहिरोबाट जति सुधार्नुपर्ने थियो कुहिरोबाट मैले पहिरो निकाल्नु भएको छ, हजुर होइन? गजल विधामा कतिसम्म जान सकिन्छ भनेर सकेसम्म दिने कोसिस गरेको छु, होइन? वर्षको एउटा पोहोर यो ल्याउनु भयो, अहिले यो ल्याउनु भयो होइन, अब अर्को वर्ष अर्को पढ्न पाऊ, यहाँलाई शुभकामना पनि दिए, हार्दिक आभार। पहिरो गजल सङ्ग्रहबाट पाउने सल्लाह सुझाव र मायालाई साथ लिएर अगाडि जाने क्रममा आशा छ तेस्रो गजल सङ्ग्रह पनि एक वर्षभित्र यहाँहरूलाई पस्कने कोसिस गर्नेछु। हुन त म रोमानिया बस्छु, मसँग त्यति धेरै समय त हुँदैन। पहिरो गजल सङ्ग्रहभित्र तपाईँहरूले अहिलेसम्म पढ्न नपाउनुभएका गजलहरू, नितान्त नयाँ गजलहरू छन्, फेसबुक सञ्जालमा नआएका गजलहरू, आशा छ सबैले पढेर उचित सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा पनि राख्दछु। अचेल गजलमा अत्यधिक कलम चलाउने पनि देखिएको छ होइन? हजुर, त्यो सङ्ख्यात्मक गुणात्मक भन्दा सङ्ख्यात्मक बढी छ, के भन्नुहुन्छ यहाँले? सङ्ख्यात्मकलाई गुणात्मकतातिर लानको लागि हामीभन्दा अग्रज जति पनि गजलकारज्यूहरू हुनुहुन्छ, यहाँनिर थोरै मपायित्व पनि छ, त्यसलाई त्याग्नुपर्ने हुन्छ, अनि गजल गजल जस्तै गरी लेख्नको लागि अहिले त सञ्जाल छ, सञ्जाल मार्फत धेरै पाठशालाहरू छन्, ती पाठशालामा गएर ती पाठशालाभित्र रहेका गजल सम्बन्धी नियमहरूलाई पालना गरेर कलम चलाइयो भने पक्कै पनि गजल लेख्न सकिन्छ, गजलमा अगाडि बढ्न सकिन्छ। यहाँलाई साहित्यमा नलागि अहिले बस्न सक्नुहुन्छ त? अहिले नेपाल आउँदा त आफन्त भेट्ने कार्यक्रम यताउता आफ्नो गजल विमोचनतिर, म चिया पिउँदिन तर मलाई लत बस्यो, गजल गजलमा लत छ, म गजल पढ्छु, गजल सुन्छु, फुरेछ भने लेख्छु भने। हजुर, यहाँले त गजल बाहेक कविता मुक्तक पनि लेख्छु भन्नुभयो, हजुर, के सुनाउने अवस्था छ त अहिले? अहिले तत्कालको लागि चाहिँ मसँग छैन यो चाहिँ, तर मैले लेखेका कविताहरू आमा कविता आमा शीर्षकमा छ, अनि परदेशी छोरो, अनि दसैँ तिहारको टिकाको बारेमा अहिले खोज्नुपर्ने हुन्छ, हुन्छ, ठिकै छ, केही छैन। साहित्यमा लागेर यहाँले गजलमा लागेर अहिलेसम्म के पाएँ जस्तो लाग्छ? मैले धेरै कुरा पाएको छु। पहिलो कुरो त मसँग साथी थिएन, नितान्त एक्लो थिएँ परदेशमा, त्यहाँबाट साथी पाएँ। दोस्रो कुरो, मलाई गजलले सम्मान धेरै दिएको छ, लगभग त मैले पैसाकै हिसाब गर्ने भने पनि 1.5 लाखभन्दा बढी पुरस्कार थापेको छु। गजल सङ्ग्रह निकाल्न लागि खल्तीबाट पैसा हालेको छैन भन्नु भन्नुपर्छ। भर्खरै यहीँ आएर पनि गोकर्णेश्वरमा भएको गजल महोत्सवमा सान्त्वना पुरस्कार प्राप्त गरेको थिएँ, जुन गजल चाहिँ मैले लगभग त्यति धेरै समय लगाएर र त्यो पोजिसनमा आउँछु भनेर चाहिँ लेखेको थिइनँ, तर आएँ, त्यही नै मेरो सौभाग्य पनि हो, अनि यो पहिरोको लागि पहिलो उपहार पनि त्यही नै भन्यो मेरो सहयोग भयो, हजुर, त्यो त्यो पुरस्कारले गर्दा त पुरस्कार साहित्य एकातिर रह्यो भने त्यहाँनिर मैले चाहिँ सिधा भन्नुपर्दा चाहिँ
प्रत्यक्ष भेटघाट भनेको साहित्यिक मित्रहरू अग्रजहरूसँग पहिलो थियो। सायद थोरै नर्भस पनि भएको थिएँ म त्यहाँ गजल गाउने बेलामा, त्यस्तो धेरै नर्भस त होइन, जस प्रत्यक्ष भेटमा धेरैजना साथीहरूसँग अङ्कमाल गरेर गएको गर्मी शरीर थियो। त्यो बेलामा वाचन गर्दाखेरि थोरै हडबडाए कि जस्तो लाग्थ्यो, पछि भिडियोमा हेर्दा त त्यस्तो देखिनँ, तर मलाई चाहिँ कता कता हडबडाए कि म पहिलोचोटि त्यो गजल पनि मेरो पहिलो गजल सङ्ग्रहको कभरमा छ बाहिर। हुन्छ, एउटा गजल सुनौँ न त फेरि। अब चाहिँ म वाचन गर्छु यो गजल चाहिँ। वाचन गर्नु अगाडि थोरै नामहरू म मनमा नै मात्रै सम्झिन्छु, उच्चारण गर्दिनँ, उच्चारण गर्न नहुने नामहरूलाई सम्झना स्वरूप एउटा गजल। आफै फुटाए फुलदानी एउटा, आफै फुटाए फुलदानी एउटा, लेख्नु छ मायाको कहानी एउटा। आफै फुटाए फुलदानी एउटा, लेख्नु छ मायाको कहानी एउटा। मनलाई मनमा कैद गर्ने मन परी, मनलाई मनमा कैद गर्ने मन परी, मनलाई मनमा कैद गर्ने मन परी, साँच्चै तिमी हौ बेइमानी एउटा। आफै फुटाए फुलदानी एउटा, लेख्नु छ मायाको कहानी एउटा। हर रात भत्किन्छन् यी सपनाका सहर, हर रात भत्किन्छन् यी सपनाका सहर, हर रात भत्किन्छन् यी सपनाका सहर, के थप्नु खै अर्को सिरानी एउटा। आफै फुटाए फुलदानी एउटा, कैयौँ पटक सोचोस् मेटाउनेले, कैयौँ पटक सोचोस् मेटाउँ सोच्नेले, कैयौँ पटक सोचोस् मेटाउँ सोच्नेले, छोड्नु तिमी यस्तो निशानी एउटा। आफै फुटाए फुलदानी एउटा, लेख्नु छ मायाको कहानी एउटा, अन्तिम शेरमा छु। ए माउरी तैँले नचुम्नु फुली, ए माउरी तैँले नचुम्नु फुली, ए माउरी तैँले नचुम्नु फुली, हुनसक्छ फेरि छेडखानी एउटा। आफै फुटाए फुलदानी एउटा, लेख्नु छ मायाको कहानी एउटा। हजुर, मिठो गजल यो पनि, असाध्यै मिठो। यहाँको जुन गजल सुन्यो त्यही सुनिरम जस्तो यो चाहिँ सबै पहिरो गजल सङ्ग्रहमा सङ्ग्रहित प्रेमिल गजलहरूको छेउछाउमा राखेर लेखेका गजलहरू हुन्। मलाई आशा छ पहिरो गजल सङ्ग्रहले धेरैको मन जित्न सक्छ। तपाईँको साहित्यिक यात्रामा कुनै केही अविस्मरणीय कुनै क्षणहरू छन्, घटनाहरू अथवा केही? त्यस्तो घटना भन्दा पनि सोच्दै नसोचेको त होइन, तर म प्रतिस्पर्धी भएर आएको अहिले भर्खरको कुरा, म लेख्नलाई अहिले 13 वर्ष लगभग भयो गजल भनेर कलम चलाउन थालेको, अनि सोचेको पनि थिइनँ यो 457 जनाबाट टप 5 म पनि आउँछु, म नेपाल जाँदैछु, टिकट पनि मिल्नु, त्यही बिहान गजल लेखेर पठाउनु, मेरो उहाँबाट आइसकेपछि 6 नोट पनि हुनु, 6 नोट भएको टप 40 भित्र आफूले वाचन गर्न पाउनु, अनि त्यसपछि सान्त्वना पुरस्कार पनि पाउनु, यो चाहिँ एउटा गजल सङ्ग्रह विमोचन हुन लागेको अवस्थामा यो चाहिँ जीवनमा नबिर्सने गजलले दिएको एउटा उपहार सम्झिन्छु। योभन्दा अगाडि कहाँ नि सन्छन त, मैले 1 वर्ष अगाडि नेपाल अधिराज्यभरि अनि विश्वभरि छरिएर रहेका गजलकारहरूलाई समेटेर 3 वटा संस्थाले गरेको प्रोग्राममा मैले ह्याट्रिक पनि गरेको छु, 3टै पुरस्कार मैले पनि लिएको छु, त्यो पनि एउटा छुट्टै रमाइलो अनि त्यो छुट्टै आफूलाई सान्त्वना प्राप्त गर्ने ठाउँ थियो। अनि यो अहिलेको चाहिँ पहिलो गजल सङ्ग्रह विमोचन हुन केही दिन मात्रै बाँकी रहँदाखेरि पाएको ठुलो खुसी नै हो, यो चाहिँ असाध्यै खुसी लाग्यो झनै, यस्तो खुसी सुन्न पाऊँ, यहाँको प्रगति उन्नति हुँदै जाओस्, शुभकामना दिन चाहे। मलाई यो शुभकामना यो आशीर्वाद हजुरको लागि रहोस्, अनि म गजलमा कलम चलाइराख्न पाऊँ, होइन हामीले फेरि पनि अर्को साल अर्को गजल पढ्न पाऊँ, यहाँलाई धेरै धेरै शुभकामना दिएको छु, यो शुभकामना लागोस् होइन। परदेशको ठाउँमा बसेर कठिनै हुन्छ होइन, कठिन त अब हामीले, म एक दिन काम गर्छु एक दिन छुट्टी बस्छु, मतलब यो नभएर 19 घन्टा काम गर्छु, बिहान 7 बजीबाट राति 3 बजीसम्म पनि हुन्छ, अनि भोलिपल्ट छुट्टी हुन्छ, 8 घन्टा सुतिन्छ, रहेको 1 घन्टा समय फ्यामिलीको लागि हुन्छ फोनमा, बाँकी रहेको समय 1.5 घन्टा साथीहरूसँग बित्छ भने अन्य समय पढाइ, अनि मेरो रुममेटहरू हुनुहुन्छ तर उहाँहरूलाई यो थाहा छ कि यो पागल हो, यो गजल मात्रै लेख्छ, गजलमा मात्रै गुनगुनाउँछ, यहाँ बस्यो भने यसलाई डिस्टर्ब हुन्छ, उहाँहरू पनि रुममा बस्नु। अनि यहाँले गुनगुनाउँदा मन पराउने साथीहरू हुनुहुन्न र? धेरै साथीहरू हुनुहुन्छ, अनि रुममा त हुनुहुन्न, गजल
नेपाली नै हो तर उहाँहरूलाई गजल क्षेत्रमा ज्ञान छैन, त्यही भएर उहाँहरू चाहिँ त्यहाँ बसिदिनुहुन्न। म जब लाइभमा आएको हुन्छु, ए दाई लाइभमा हुनुहुँदो रहेछ, भाइ लाइभमा छ, यहाँ नबसौँ, ऊ आफ्नो काम गर्छ। अनि अहिले भर्खर एउटा भाइले म्यासेज गर्नुभएको थियो, तपाईँले त नेपाल गएर नि पुरस्कार जित्नुभएको छ, तिमी चिया खान आउने हो काठमाडौँ भने। ऊ चाहिँ उसको भैर भएको भाइ हो, अनि त्यस्तै छ, चलिरहेको छ विदेशमा नि लेख्नको लागि चाहिँ। यहाँ त अब नेपाल आएर देख्नुभयो होला नि, साहित्यमा लागेर साहित्यकारहरूलाई जीवनयापन गर्न कतिको सहज छ अथवा कठिन छ, के छ? साहित्यमै लागेर साहित्यमै कलम चलाएर जीवनयापन गर्छु भनेर त सकिँदैन। नेपालको परिप्रेक्ष्यमा अनि अहिलेको तत्कालीन परिप्रेक्ष्यमा मैले देखेको छैन, तर साहित्य विधामा बसेका लतहरू चाहिँ छोड्न सकिँदो रहेनछ, त्यो चाहिँ मैले बोकेको छु। तर साइडमा एउटा कुनै केही काम नगरिकन, साइडमा नभनौँ, एउटा काठमाडौँमा बसेर चामल खाने बाटो चाहिँ गर्नै पर्छ, त्यस पछाडि मात्रै साहित्य हो। काठमाडौँमा रहनेहरूको लागि मात्रै नभएर हामी जहाँ कहीँ रहे पनि पहिलो प्राथमिकता काम नै हुन्छ, काम नभयो भने माम मिल्दैन, त्यही भएर काम नै हुनुपर्छ, हुन्छ नै सबैको। अब हामी अन्ततिर छौँ भाइ कार्यक्रमको, जाँदा जाँदै एउटा छोटो सिर्जना सुनौँ न त, छोटो सिर्जना सुनौँ अनि म एउटा सुनाउँछु। यो मैले यसलाई रहर फुल खोज्छन् नजर ताज फेरि दुई सेर गाउँछु, अरू वाचन गर्छु। रहर फुल खोज्छन् नजर ताज फेरि, समय कस्तो आयो स्वयं माझ फेरि। रहर फुल खोज्छन् नजर ताज फेरि, यी जिउँदाको चित्कार सुन्दैन दुनियाँ, यी जिउँदाको चित्कार सुन्दैन दुनियाँको, सुन्ला र मुर्दाको आवाज फेरि। रहर फुल खोज्छन् नजर ताज फेरि, छ पहिरोको चिन्ता उसै गाउँघरमा, छ पहिरोको चिन्ता उसै गाउँघरमा, नदी बन्न खोज्दैछ नाराज फेरि। रहर फुल खोज्छन् नजर ताज फेरि, हेरिराख आकाश ढाकेको बादल, हेरिराख आकाश ढाकेको बादल, हेरिराख आकाश ढाकेको बादल, नयाँ आउला केही अन्दाज फेरि। रहर फुल खोज्छन् नजर ताज फेरि, अन्तिम शेरमा छु, कसैले छोड्यो रात जस्तो भनेर मलाई, कसैले छोड्यो रात जस्तो भनेर, कसैले त्यसैमा गर्यो राज फेरि। रहर फुल खोज्छन् नजर ताज फेरि, समय कस्तो आयो स्वयं माझ फेरि। हजुर, मैले अन्तिम गजल सुनेँ। अब हामी जाँदा जाँदै यहाँलाई अन्तिम प्रश्न, यहाँ त अब दुई दुईवटा गजल निकालिसक्यो, प्रकाशन गरिसक्नुभयो होइन? हजुर। अहिले भर्खर गजलमा गजल लेख्न थाल्नुभएका भाइ बहिनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? गजलमा कलम चलाउँछु र म गजल लेख्छु भनेर जति पनि लागिरहनु भएको छ, म सँगसँगै र मभन्दा पछिल्लो पिँढीलाई पहिलो कुरो गजल के हो र गजल विवाद किन भइरहेको छ त्यता लाग्नुभन्दा पनि गजल के हो भनेर आफै सो अध्ययन गर्नुहोस्। अहिले त विभिन्न माध्यमहरू छन्, अनि पहिला जब हामीले सिक्ने बेला थियो त्यतिखेर त माध्यम पनि थिएन, त्यही भन्छु गजललाई गजल बनाएर लेखौँ। गजल विधामा झगडा गरिराख्नुपर्ने, लडिराख्नुपर्ने म देख्दिनँ, गजल गजल लेखौँ, मात्र गजल लेखौँ। गजल लेख्न सिक्नुपर्छ, म पनि सिक्दै नै हो, अग्रज जो कोही पनि सिक्दैछु भन्नुहुन्छ, तर गजल सिकेर सकिँदैन रहेछ, अहिलेसम्मको अनुभवले त्यही बताइरहेको छ। म त्यही नै भन्छु, सो अध्ययन गरेर नै गजल बारेमा कलम चलाइयो भने गजल लेख्न सकिन्छ। हुन्छ, यहाँ परदेशबाट नेपाल आउनुभएको बेला यसरी हामीले हाम्रो टेलिभिजनमा यहाँलाई ल्याउन सफल भयौँ, यहाँको समयको लागि हार्दिक धन्यवाद। मलाई यो समय दिनुभएको छ अनि मेरो कृति पनि भर्खर बजारमा आएको छ, यति समय दिएर बोलाएर सँगै ल्याएर मलाई प्रोग्राममा यसरी बोल्ने अवसर दिनुभएकोमा हार्दिक आभार, दण्डवत प्रणाम दिदी, फेरि पनि जुट्ने अवसर पाइरहँ भन्दै अहिलेबाट चाहिँ छुट्छु। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you.